विश्वलाई नै त्रसित बनाइरहेको कोरोना भाइरस अर्थात् कोभिड-19 विरुद्धको औषधि चिनकै एक डाक्टरले विकास गरेका छन्। चिनकै वुहान पहिलो पटक देखिएको भाइरस हाल 3 दर्जनभन्दा बढी मुलुकमा फैलिएको छ। भाइरस नियन्त्रण गर्नका लागि निकै चुनौती परिरहेको बेलामा चिनकै डाक्टरले कोरोना विरुद्धको भ्याक्सिन विकास गरेका हुन्। चिनको अङ्ग्रेजी दैनिक अखबार ग्लोबल टाइम्सका अनुसार थियान चिन विश्वविद्यालयका प्रोफेसर ह्यान चिन हाईको नेतृत्वमा रहेको एक टोलीले कोरोना भाइरस विरुद्ध भ्याक्सिन औषधि विकास गरेको हो। यो भ्याक्सिन मुखबाट लिन सकिने बताएको छ। सुरुमा उनी आफैले सो ट्याब्लेट 4 डोज प्रयोग गरिएको बताएको छ। उनले विकास गरेका ट्याब्लेटले कुनै साइड इफेक्ट देखाएका थिएन। मुखबाट लिन सकिने उक्त भ्याक्सिनले कोरोनाको भाइरसलाई मानिसको भित्रको शरीरको मांसपेशीसम्म जानबाट रोक्ने तहलाई सक्रिय बनाए सङ्क्रमण हुनबाट रोक्नुका साथै यसले सङ्क्रमितको उपचारमा समेत सहयोग पुग्ने चिनी अङ्ग्रेजी दैनिक अखबार ग्लोबल टाइम्सले उल्लेख गरेको छ। भ्याक्सिनको विकाससँगै सो विश्वविद्यालयले औषधिलाई क्लिनिक परीक्षण र धेरै मात्रामा भ्याक्सिन उत्पादन गर्न भने साझेदारको खोजी गरिरहेको बताएको छ। प्रोफेसर ह्यान चिन हाईको नेतृत्वमा रहेको टोलीले क्याप्सुलका रूपमा केही नमुना चक्कीहरू तयार गरेको र उनीहरू भ्याक्सिन निर्माणमा महत्त्वपूर्ण मानिएको प्रोटिनको मूलमिलन हुने क्षमता र निर्माण तथा खण्डीकरण प्रणालीलाई प्रभाव पार्न सक्ने प्रविधिको विकास गर्न सफल भएका हुन्। गत सोमबार मात्रै एक दिन चिनमा 71 जनाको मृत्यु भएको थियो, जसमा हुवेई प्रान्तमा मात्रै 78 जनाको मृत्यु भएको थियो। त्यसै गरी चिनमा एकै दिन 508 जना सङ्क्रमित भेटिएका थिए। मङ्गलबार बिहानसम्म चिनमा मात्रै कोरोना सङ्क्रमणबाट 2663 जनाको ज्यान गइसकेको छ। त्यस्तै विश्वभर 2701 जनाको मृत्यु भइसकेको समाचार एजेन्सीहरूले उल्लेख गरेका छन्। त्यसै गरी चिनपछि सबैभन्दा बढी कोरोनाबाट प्रभावित हुने मुलुक दक्षिण कोरियामा 11 जनाको मृत्यु भएको छ भने मङ्गलबार साँझसम्म 11 जनाको मृत्यु भइसकेको छ भने 977 जनामा यसको सङ्क्रमण देखिएको छ।